बुल बजार लाग्यो के हो दाजु? हो बुल बजार भित्रको भन्छ नि कुरा त यस्तो भन्छ नि, बुलमा फुल नहुनु, बियरमा गियर लाउनु नभुल्नु भन्छ नि। कुरा के हो रामरी भाइ? अस्ति तपाईँले यस्तो के भन्दै हुनुहुन्थ्यो, एकदम राम्रो लागेको थियो। यस्तो हो क्या, बुल बजार भित्रको करेक्सन हो के। अब त्यो टेक्निकली भाषा चाहिँ जान्दिनँ म हैन। बुल बजार भित्रको सुरु भइसक्यो बुल। लक्ष्मी दाइले घोषणा हालिसक्यो। लक्ष्मी दाइले मात्रै होइन, यहाँनिर हाम्रो मोहन दाइले होइन हाम्रो बुल कोट लिएर आउनुभएको छ। उहाँले जबसम्म यो बुल हो भन्नुहुन्न तबसम्म अलिक कन्भिन्स्ड हुँदैन। मोहन दाइ के हो भन्नुहोस्? केही न, बुल सुरु भइसक्यो, बुलभित्र करेक्सन हुँदै अगाडि बढ्ने हो मात्र, त्यति हो। आनन्दले निदाउने। प्रकाश सर आजलाई फिनिस भइसक्यो। आज प्रकाश सर बोल्नु नै भएन। स्टकको लागि नयाँ स्टक, नयाँ टेक्नोलोजी, यो वाइको साइको हटाउने, प्रत्येक ब्रोकरसँग आफ्नो टिम होस्। त्यसको लागि नेप्सेले फाल्टै सर्भर राखेर फाल्टै सुरक्षित होइन, कसैले थाहा नपाउने, त्यस सरकारको एउटा दुईटा मान्छेले बाहेक अरूले त्यो डाटा हेर्नै नपाउने होइन। उसले त्यहाँ मोबाइल लाने, कुनै के लाने, त्यो खिच्नै नपाउने हिसाबले बनाइदिने, अनि विदेशीलाई पनि लगानीकर्ता छिराइदिने भए हाम्रो मार्केटमा त मलाई लाग्छ यस्तो नीति बनेपछि 20 अर्बको कारोबार दिनै पछि हुन्छ। अनि ब्रोकरहरू त सबै मालामालको मालामाल हो नि। हामी त ट्रेडर इन्भेस्टर हुन्छौँ, हामी त मालामाल हुन्छौँ हुन्न कन्फर्म छैन होइन, तर ब्रोकर त मालामालै हो। सँगसँगै साथमा बगाउने हो दाइ, म भइन्छ। सुभाष सरको नेतृत्वमा ब्रोकर कमिसन घटाउनु पर्यो के रे सुभाष सर? यस्तो ब्रोकरको अहिलेको खासै भन्यो भने 1 अर्बको कारोबार मात्रै भयो भने यी ब्रोकरहरूको यो खर्चै उठ्दैन। हेर्नुहोस्, डाइरेक्ट भन्दा 5 अर्बको कारोबार भएपछि उठ्छ। अब आज भोलि 7 अर्बको कारोबार पनि 2-3 ब्रोकरको यसो हिसाब हेर्छु, तिनीहरूको खर्चै उठ्दैन। एउटा ब्रोकरको खर्च उठ्न उसले कम्तीमा पनि महिनामा, मैले त 20वटा ट्रेड राखेको थिएँ, तर 20वटा नहुँदो रहेछ, 18 ट्रेड रहेछ। 18वटा ट्रेड डेमा यदि दिनको 4 करोडको पनि व्यापार गर्न सकेन त्यो ब्रोकरले भने ऊ घाटामै हुन्छ। हेर्नुहोस्, स्टाफ खर्च ठुलै छ। मेबी भ्याट बिल सहित गर्ने भए 3 लाख रुपियाँ महिनाको वाइकोलाई नै बुझाउनु पर्छ टिएमएस बापत होइन। कर्मचारी खर्च छ, घर भाडा छन्, अरू चिया नास्ता पानी यताउति, ल्यापटप स्यापटप यस्ता खर्च छन्, बिग्रिन्छ, उसका गाडीका पनि तेल सेल छन् होइन, यी खर्च छन् एउटा ब्रोकरलाई बाँच्नको लागि। अब दिनै पछि ब्रोकरले यो दिनै पछि 7 अर्ब भन्दा माथिको कारोबार हुन्छ भने ब्रोकरले 10% होइन 20% घटाउँदा पनि मान्छन् क्या 20% नै। तर दिनमा 1 अर्बको कारोबारमा चाहिँ उनीहरू टिक्न सक्दैन नि त। फेरि त्यहाँ छ यो मसान्तसम्म त्यो निर्णय लागू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब 10% त लागू भइहाल्छ। 3200मा 3वटा ठाउँमा गएर केक काट्छु, के को खुसीयालीमा केक काट्ने हो सर? के त 3200 कट्नु भनेको बरु एउटा नयाँ हाइमा गएर इन्स्योरेन्स किनेको भएर के होइन। 3200मा के काट्नु भनेको चाहिँ 3200 फुटो फोरो भनेर काट्नुलाई चाहिँ हाम्रो हो होइन। अब सोनी टिभीले र विभिन्न मिडियाहरूले चाहिँ इन्डियामा 30,000 नेप्से त्यहाँको सेन्सेक्सतिर 30,000 हुँदा के काटेको मेबी 2017मा हो कि जस्तो लाग्छ मलाई। त्यो 2016 भन्दा त पछि नै बरु 18 हुन सक्छ होइन। 16मा नेपालको बुल भन्दा चाहिँ नेपालको बुल सकेर पछि आएपछि सेन्सेक्स 30,000 भएपछि चाहिँ सोनी टिभीले पनि के काटेको थियो हेर्नुहोस् होइन, विभिन्न मिडियामा 19 पनि। हामीले अब हाई थाहा छैन नि त, 3200 फोडेर कुन हाई हुन्छ र त्यसमा के काट्ने मलाई त कन्फर्म छैन। तर 3200 फोरो भने 100-200 अंक तल पनि त काट्न सकिन्छ त हैन। 3200 चाहिँ कस्तो हुन्छ नि 5 हिस्ट्रीलाई तोडो भन्ने हो नि त। यसो नि उहाँहरूले पनि त मैले त काट्ने होइन, केक काट्न चाहिँ म जाने हो, तर उहाँहरूले के गर्नुभयो, केक अर्डर त उहाँहरूले गर्ने। उहाँको भनाइ के छ, 3200 कटेपछि हाम्रोमा केक काट्ने है भन्ने छ उहाँहरूको। 3200 होइन 3200 कटेपछि भन्ने छ उहाँहरूको प्लान। अब उहाँहरूको प्लान पनि त मान्नु पर्यो नि। सुभाष सर, पछिल्लो समय जस्तै फेसबुकमा होस्, सामाजिक सञ्जालमा होस् हैन, धेरै लगानीकर्ता तपाईको एकदम 2900 देखि 3200 सम्म एकदम अन्डरग्राउन्ड हुनुभयो, फेके बनेर आफ्नो उ राख्नुभयो। उहाँलाई थाहा रहेछ नि त 3200 बाट जब 2930 बाट झर्दाखेरि
अब नेप्से चाहिँ पेरिस गयो भनेर उहाँहरूले आफ्नो पोस्ट होइन हिमालको फेदीमा गएर राख्नु भएको थियो होइन, बेस क्याम्पमा गएर। अब नेप्से चाहिँ झर्न थाल्यो भनेर होइन। तर धेरैजना यस्तो हुनुहुन्छ कि जो तपाईँको 3200 आज हामी तीन वर्ष चाहिँ लगानीकर्ताहरू त्यो उसबाट गुज्रिनु परेको छ होइन। अब तपाईँले भन्नुभएको छ अहिले 3200 के 3200मा पुग्दाखेरि सबैको साउ आउने हो र के काट्ने सर? अनि सुरुको फर्स्ट इन्टरभ्यू हेर्नु पर्यो नि सर। मैले के भनेछ बजार 2260 को वरिपरिमा मेरो इन्टरभ्यू आएको थियो। 3200 काट्दा पनि सबैजनाको साउ आउँदैन, कोहीको डबल पनि हुनसक्छ, कसैको साउ पनि आउँदैन। साउ आउनै पर्छ भन्ने ग्यारेन्टी पनि बजारले चाहिँ दिँदैन। 3200मा कयौं मान्छेको साउ नआउन सक्छ, कतिको साउ पनि आउन सक्छ। फेरि उहाँहरूले माथि किन घाटा भयो तर तल आउँदा धेरै पैसा हाल्नुभयो फेरि साउ पनि हुन सक्छ। त्यसकारण प्रत्येकको आफ्नो रणनीति हुनुपर्छ भन्न खोजेको होइन। अब प्रत्येक मान्छे प्रत्येक पल्ट स्टक मार्केटमा नाफा हुँदैन नि त, प्रत्येक पल्ट नाफा हुँदैन नि त, कन्फर्म हो नि त। 3200 गर्दा सबैजना नाफा हुँदैनन्। अब यो पल्टको बजारको सबैभन्दा हाईमा जाँदा पनि सबै नाफा हुँदैन नि। सबैभन्दा हाई गएको दिनमा त कसैले किनिदिएको हुन्छ नि, त्यहाँबाट लो आयो भने त घाटै हुन्छ नि त। त्यस कारण स्टक मार्केट त्यो ठाउँ होइन कि सबैलाई नाफा दिलाउने हो। उसले सिक्दै गयो लामो अवधिको हेऱ्यो भने फेरि नाफा हुन सक्छ। जस्तै पछिल्लो समय हेर्दाखेरि होइन कुनै ब्याङ्कमा तपाईँको राम्रो पोजिसनमा भएको सेकेन्ड म्यानसम्म भएको त्यस्तो व्यक्तिहरू आएर 2880मा पनि बोलिदिनु भयो होइन। यो उहाँहरूलाई केही यो आचार संहिता लाग्दैन ब्याङ्कबाट? नेपाल हो, आचार संहिता नलाग्ने, घुस नखाने, भ्रष्टाचार नगर्ने भन्ने कुरो त सिद्धान्तमा मात्रै छ नि, व्यवहारमा चाहिँ छैन। जबकि ब्याङ्कको ब्याज दर बढ्दै गएको छ, उहाँहरू बाहिर क्रिएट गर्न आउनुहुन्छ त जस्तो पनि लाग्छ कि सर? हजुर नहोला होइन। तर समय समयमा यस्तो लाग्छ कि तपाईँको यस्तो व्यक्तिहरू आउँछ कि यहाँ आएर क्लब हाउसमा मजाले बाहिर क्रिएट गर्छ जस्तो लाग्छ कि सर। त्यो नियामकमा तपाईँको नजिक भएको ब्याङ्क भनेको तपाईँ एउटा कुनै नोबेल ब्याङ्क हो। मनोज ग्यावाली सरलाई भन्नुभएको छ भने उहाँले चाहिँ उहाँलाई भनेको भने उहाँले चाहिँ खास नलेजकै लागि मात्रै सेयरिङ गर्नुभयो। उहाँ पनि एउटा क्वेसन गर्नुभयो र एकपल्ट चाहिँ मलाई उहाँले पनि प्रश्न गर्नुभयो कि मार्केटको बेनिफिट हामीले लिने कि नलिने होइन। कम्पनीमा ट्रेड कम्पनीमा मानिसहरू छिरे मार्केट त मार्केटको बेनिफिट हो नि, यो त एउटा हामीले अवसर हो नि। मार्केट स्टक मार्केट भनेको नाफा घाटा त हुन्छ नै, यो मार्केटको एउटा अवसर हो होइन। यसलाई चाहिँ हामीले बेनिफिटको रूपमा जाने कि फन्डामेन्टल मात्रै जाने? फन्डामेन्टल कम्पनी पनि त चलेन। भट्टराईजी मलाई भन्नुभयो मनोज सरले व्यक्तिगत भेटमै होइन। अनि मैले मनोज सरलाई अब म क्लब हाउसमा गएर मैले आफ्नो नलेज दिने हो, नलेजको कुरा तपाईँलाई पढाइदिने नै हो। हामीले सिद्धान्तको कुरा पढ्छौँ, व्यवहारमा त नहुन सक्दो रहेछ। हामी त सिद्धान्तको कुरा पढायौँ नि त, व्यवहारमा त छैन। व्यवहारमा त त्यसलाई लुपहोल बनाएर खेलेको हुनसक्छ भन्ने उहाँको पनि कुरा। मार्केटको बेनिफिट टाइममा लिनुपर्छ भन्ने सबैको नै हो होइन मार्केटको बेनिफिट। अब तर त्यो रणनीति चाहिँ क्लब हाउसमा आएर भन्ने वा कसैलाई भनेर उकास्ने गेम चेन्जर भनौँ न, गेम चेन्जरको रूपमा आएको छ। र मार्केटको मेन प्लेयर भयो नि, पैसा खेल्दैन होला राष्ट्रिय ब्याङ्कले, एनआरबीले, तर नीतिमा खेलेपछि चाहिँ बजार नीतिले चल्छ भन्ने हिसाब हो। मै त्यस्तो मान्छे होला जस्तो लाग्छ मलाई आफूले, जसले स्टक मार्केट पोलिसीले चल्छ है भनेर। पोलिसी भनेको राष्ट्रिय ब्याङ्कबाट आउने पोलिसी होइन। अब हाम्रो देशको कन्डिसनमा बोलेको, फेरि क्यापिटल मार्केट र मनी मार्केटका त छन्। स्टक मार्केटमा एउटा स्ट्रक्चरको हिसाबले गर्ने भए यसका मेकानिजमहरू फरक छन्, यसका टर्मिनोलोजीहरू फरक छन्, यसका लुपहोलहरू फरक छन्, यसका स्ट्रक्चरहरू फरक छन् होइन। यसका मोडालिटीहरू फरक छन्, कम्पनीका मोडालिटीहरू फरक छन् नि। अरू देशमा भएको कम्पनी हामीसँग भएको कम्पनीहरूको मोडालिटी फरक छन्। अब यी कुराहरू चाहिँ छन् होइन। अब त्यसमा पनि कति कुरा हामीले अझै राखेका छैनौँ। अब यो तपाईँलाई यहाँ राख्नुभन्दा चाहिँ अब सेभनको चेयरम्यान भएर जो आउँछ उहाँलाई राख्न पाए, सेभनले नै यसको चाहिँ नियामक निकाय हो र निरीक्षण पनि उसले गर्नुपर्छ भन्ने हिसाबले अहिले एउटा सेभनमा एउटा नियमावली जान लागेको रहेछ। त्यो नियमावली जानु भनेको चाहिँ हाम्रो लागि पनि घाटा नै हो होइन, ब्रोकरको लागि घाटा हो, हाम्रो लागि पनि घाटा नै हो। एउटा ब्रोकरसँग भएको मान्छे यदि ब्रोकर आउट भयो भने उसलाई 15 दिनसम्म कारबार गर्न नदिने लेखिएको छ भन्ने सुनेको छु मैले। त्यो नियमावली ब्रोकरले सुनाउनु भएको, तर उहाँहरूले भन्न त मिलेन। सेभनले बनाउँदैछ ब्रोकर, अब उहाँ त पोलिसी उहाँले लाइसेन्स दिएको, सेभनलाई त केही भन्न सक्नुहुन्न। तर उहाँले मलाई चाहिँ भन्नुभएको थियो
कि 15 दिनको होइन, ब्रोकरलाई कहिले आउट नगर्ने नै हो, ब्रोकरलाई फाइन लिने हो एकैचोटि, त्यसलाई पनि फाइदा हुनु पर्यो नि होइन। ब्रोकरलाई आउट गर्नुको साटो ब्रोकरलाई 15 दिनमा उसले कति इन्कम जेनेरेट गर्थ्यो, कमाउँथ्यो, त्यो योभन्दा अगाडिको 15वटा ट्रेड डेमा जति त्यति नाफा छ त्यति उसलाई फाइन लिने हो अनि अरू हिसाब गर्न दिने हो। ब्रोकर आउट कोही हिसाबले होइन। अब अरू त हामीलाई हाम्रो लागि अक्सन मार्केट छोडिदिने, हाम्रो लागि त हामीलाई पनि त सेयरहरू टाइममा हामीले इडिएस गरिनौँ भने हामीलाई 20% पेनाल्टी छ, त्यो 20% पेनाल्टी हामीलाई पनि बचाउनु पर्यो, राज्यले नीति बनाएर बचाउन सक्छ नि त हामीलाई होइन। सेयरसँग दिन सकेन अरे ब्रोकरले, एउटा ब्रोकरले किनेर अर्को ब्रोकरलाई सेयर सेटलमेन्ट गर्न सकेन भने अक्सन मार्केटबाट सेटलमेन्ट गर्छ होइन। त्यसमा हामीलाई यो क्लोज आउट फाइन नपरोस् भन्ने हो। अब सपोज आज हिजो मुक्तिनाथ विकास ब्याङ्कको कारोबार भएन होला सेयर कारोबार, कि उसले 230मा बोर्ड बैठक बस्यो भन्ने सूचना गरेछ होला सायद, त्यहाँ उसले 330 लेखेको भए पनि मतलबै हुँदैन थियो त्यो फेरि होइन। तर 230मै बस्यो अरे भने पनि कार्यालय समयमा बसेर किन बोनसको डिसिजन गर्यो भनेर मुक्तिनाथ विकास ब्याङ्कलाई फाइन लाउनु भनेको चाहिँ हामीलाई नै फाइन लाए सर हो, किनभने हाम्रो पनि त कोषबाट पैसाको नि मुक्तिनाथको लगानीकर्तालाई त घाटै भयो। त्यस्तो बेला बोर्डमा बसेका मान्छेको 2 महिनाको जति वा 2टा वा 3टा भत्ता हुन्छ त्यो भत्तालाई फाइन रूपमा दिने अनि उहाँहरूलाई 48 घण्टाको जेल हालिदिने। बोर्डमा बसेका जो सञ्चालकहरू छन् जसले छन् होइन, त्यहाँ कम्पनी सचिव चाहिँ सिओको रूपमा, सिओ नै कम्पनी सचिव हुन्छ हेर्नुहोस् त्यहाँ भित्र होइन। कम्पनी सचिव धेरै जसले सिओ बनाएका हुन्छन् ब्याङ्कहरूको, वा कम्पनी सचिव नभएर त्यो कार्यकारी प्रमुखलाई पनि त्यो बोर्ड बैठकमा सचिवको भूमिका निर्वाह गरेको हुन्छ कि, बुझ्नु भएन। कम्पनी सचिव भन्दा नि सचिवको भूमिका निर्वाह गरेको हुन्छ बोर्डमा। अब उसले पनि थाहा पायो बोनस हो राइट हो जेसुकै घोषणा गर्यो, उसले पनि थाहा पायो, र सिओले पनि कम्पनी सचिवले पनि ढिलो नेप्सेमा जानकारी गरायो भने उसलाई पनि उसको 1 महिनाको तलब बराबरको फाइन दिने। जति तलब छ, नबिल ब्याङ्कको सिओकै तलब छ भने एक महिनाको तलब 10 लाख छ 10 लाख फाइन पर्छ, र 24 घण्टे वा 48 घण्टे जेल पनि राख्ने। जेल राख्ने पनि पर्छ कि मान्छेले पैसा कोहीसँग टन्न हुनसक्छ, पैसा जाँच्न मेरो भन्ने होला, तर जेल पनि बस्नु भनेको चाहिँ एउटा दण्ड हो नि त। जेल 24 घण्टा जेल, 48 घण्टा जेल होइन। यो हिसाबको बनाउनु पर्छ हामीले। संस्थागत सुशासन भन्ने चाहिँ मैले आफूले लेखेको दस्तावेजमा चाहिँ दिएको छु होइन, यो कम्तीमा पनि। अब त्यसपछि आज त थाहा भयो कि लकिङ पिरियड 1 महिनाको हुन्छ भनेर, तर मान्छेलाई लकिङ पिरियड भने त स्टक मार्केटमा जसले पनि पढाइदिएन। लकिङ पिरियड र सञ्चालक पनि साइलेन्स प्लेयर हुन्छ है स्टक मार्केटमा। कम्पनीको डाइरेक्टरहरू, कम्पनीको प्रमोटरहरू पनि साइलेन्स मार्केट मेकरको रूपमा, मार्केटको स्पेकुलेटरको रूपमा, मार्केटको अपरेटरको रूपमा, मार्केटको ट्रेडरको रूपमा उनीहरू पनि आएको हुन सक्छन्। उनीहरूको सेयरहरू चाहिँ कुनै बेला लकिङ पिरियड सकेर आयो भने यसरी प्ले हुन्छ भनेर कुनै पनि ब्याङ्कको प्रमोटरहरू प्ले गर्दैन नि त। किन गर्दैन भन्दा उनीहरूको सेयर पब्लिक भएर आउनै पाउँदैन, त्यस कारण उनीहरू प्लेयर होइन। तर हाइड्रो वा अरू टाइपको कम्पनीहरूका प्रमोटरहरू प्लेयरको रूपमा हुन्छन्। धेरै किताब भएर वा ठुलो पैसा भएका मान्छे डाइरेक्टर नभएका हुन सक्छन्, किनभने नेपालको एउटा नेम छ डाइरेक्टर भएको वा डाइरेक्टरबाट राजीनामा भएको 1 वर्षभन्दा यता सेयर बेच्न पाउँदैन। त्यसकारण उनीहरू डाइरेक्टर पहिल्यै छोड्छन्। अब तपाईँले कुनै कम्पनी लकिङ पिरियड सकिन आँटेको छ भने सञ्चालकहरूबाट उनीहरू पहिल्यै राजीनामा दिइसकेको हुन्छन् कि त्यो गाइडलाइन काम गरिरहेको हुन्छ त्यो गाइडलाइन। यी कुराहरू चाहिँ पहिल्यै थाहा पाउनु पर्यो कि पब्लिकले पनि होइन, लगानीकर्ताले पनि थाहा पाउनु पर्यो। यो कम्पनी कुनै सरकारीकरण पनि हुनसक्छ। सरकारीकरण हुन्छ भने यो मितिमा, कुन मितिमा हुन्छ त? चिलिमे भन्ने प्रोजेक्ट कहिले चाहिँ सरकारीकरण हुन्छ? त्यहाँ सरकारीकरण हुन्छ भन्ने साथ पोर्टफोलियो अर्थात् तपाईँको सेयर सरकारीकरण हुँदैन, तर प्रोजेक्ट त सरकारीकरण हुन्छ नि। तर प्रोजेक्ट सरकारीकरण हुनु भनेको इन्कम जेनेरेट गर्ने कम्पनी वा इन्कम जेनेरेट गर्ने फ्याक्ट्री वा इन्कम जेनेरेट गरिरहेको आफ्नो केही मेकानिजम चाहिँ होइन सरकारीकरण हुन्छ भने उसको त इन्कम जेनेरेट गर्न सक्दैन। यो कुरा त लगानीकर्ताले पहिल्यै थाहा पाउनु पर्यो। यो डेटमा यो डेटमा यो डेटमा कुन डेटमा लकिङ पिरियड खुल्छ र कुन डेटमा चाहिँ यी कम्पनीहरू सरकारीकरण हुँदैछन्, यो कुरा थाहा पाउनुपर्छ हेर्नुहोस् है भन्ने कुरा मेरो कुरा हुन् होइन। अब त्यसका छन् विभिन्न कुरा। अब हामी अलिकति
निजी क्षेत्रसँग राज्यले साइन गरेको छ। यदि निजी क्षेत्र थिएन भने बिजुली पनि हामीले यसरी बाल्न पाउँदैन थियौँ। तर हाइड्रो पावरका अधिकांशका मालिकहरू चाहिँ बिजुली बेचेर भन्दा सेयर बेचेरै मुनाफा कमाउन चाहेका छन्। यो चाहिँ 99.99% सत्य हो। उनीहरूले कहाँ हामी इलेक्ट्रिसिटी बेचेर कमाउने हो नि भन्छन् मुखले, तर व्यवहारमा चाहिँ सेयर बेचेर कमाउन पाए हुन्थ्यो। इलेक्ट्रिसिटी बेचेर 100 रुपियाँ हालेर इलेक्ट्रिसिटी बेचेर 20 रुपियाँ कमाउनु भन्दा 100 को सेयर 800 भएर बेच्न पाइयो भने त कहाँ गुना बेनिफिट भएको नि। त्यो 800 को फेरि कम्पनी अर्को इलेक्ट्रिसिटी हेलो सहकारीजीहरू रक्सी नखाने हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। हजुर कागती सर। अमिलो भयो मुख, अमिलो हुने भयो। सुभाष सर एउटा क्वेसन के छ, जस्तो यो फर्स्ट क्वार्टर रिभ्यूमा चाहिँ रिस्क वेटेज घटाएपछि 125 मा ल्याएपछि कति पैसा निक्लिने भन्ने थियो नि हैन, यो जग्गा र शेयरको ब्याङ्कले यस्तो होइन, जग्गा र शेयरको पैसा निस्किने भन्ने कुरा होइन नि। फेरि पैसा दिन सक्ने क्षमता ब्याङ्कहरूको बढेको मात्रै हो। हामीले पो 500 रुपियाँ 500 अर्ब रुपियाँ ब्याङ्कले दिन सक्छ भन्ने हो, तर उसको क्यापिटल एडुकेसन अनुसार 500 नदिन पनि सक्छ नि त। 500 नै दिन सक्छ, घर जग्गा के अरे घर बनाउनलाई वा ब्याङ्कलाई राख्नलाई दिन सक्छ भने, तर सेयर लोन र रियल इस्टेटलाई दिन सक्दैन। त्यसको लागि त वेटेज रिस्क वेटेज माथि छ, जोखिम बार यी कुराहरू छन्। त्यसो गर्दा लगभग 60-70 अर्ब रुपियाँ चाहिँ दिन सक्छ ब्याङ्क वित्तीय संस्थाले। अनि दाइ मैले सँगै कुरा जोडेँ, हिजोको सर्कुलरले त अझ त्यो 15 करोड र त्यो 20 करोडको क्याप थियो नि, त्यसको सन्दर्भमा लोन दिन त झन् सहज बनायो नि त, झन् फाइलहरू अगाडि बढ्छन् अब जस्तो लाग्छ। यहाँ ब्याङ्क पनि झ्याउनै रहेछ के नेपालका ब्याङ्कहरू। 10 लाख रुपियाँ ऋण खाना सेयरको लोनमा मान्छे कति, अब अहिले ठुल्ठुलो पोर्टफोलियो भएको मान्छेलाई दिएन त 10 लाख रुपियाँ दिनुपर्छ नि। धेरैवटा ब्याङ्कले 10 लाख चाहिँ फाइलै जाँदैन भन्छ, 25 लाख भन्दा घटी हुँदैन भन्छ। 25 लाखको ऋण खान त 40 लाखको सेयर चाहियो नि त त्यो मान्छेसँग, तर 15-20 लाखको सेयर खानलाई 10 लाख रुपियाँ ब्याङ्क वित्तीय संस्थाले दिएकै रहन्छ क्या। धेरैजनाले मलाई मेसेज पठाउनु भएको छ, यो कुरा मैले एउटा दुईटा ब्याङ्कमा राखेको छु, 10 लाखको कस्टमरलाई दिनुपर्छ भन्ने कुरा होइन। सानो ब्याङ्कले 25 लाखसम्मकोलाई त पठाइदिनु भन्छ, 20-25 लाख चाहिँ होइन, 20-25 लाख। अब यस्तो 10 लाखको फाइल कतिवटा गर्ने भन्ने होला उनीहरूलाई पनि। के अरे सुभाष, यहाँ त के अरे गभर्नरले भनेको कुराहरू यसो बाजियो नि होइन। खास गरी सानो लगानीकर्ताले पनि सबैले लोन पाउन् भन्ने किसिमले 12 करोडको क्याप लगाएको थियो। लास्टमा 10 लाख 20 लाखकोले लोन नपाउने भइसकेपछि के अर्थ आयो क्या त्यो है। अब विकास ब्याङ्कमा जाँदा उसलाई ब्याज महँगो पर्न सक्छ, 12, 13, 14 भन्न सक्छ, तर ब्याङ्कमा जाँदा 2% सस्तो पर्न सक्छ होइन। ब्याङ्कमा ब्याज जाँदा, तर ब्याङ्कले 10 लाखको फाइल गर्दा कतिवटा फाइल चलाउनु पर्ने भन्ने हुन्छ कि। ब्याङ्कलाई पनि 1 करोड 1.5 करोड 2 करोड 3 करोडको हाल्न पाए ढुक्क हुन्छ भन्ने हुन्छ ब्याङ्कलाई पनि। खास चाहिँ थोरै मान्छेसँग डिल गर्ने भन्ने हो ब्याङ्कको धारणा पनि। असर हो कि 20 लाख मुनि सकेसम्म लोन दिन नखोज्नु पर्साईको आन्दोलनको असर पनि हुन सक्छ। पर्साईको आन्दोलनले त्यो त मान्छे त बुझिहाल्छ। पर्साईको जतिसुकै आन्दोलन नेपाल त्यस्तो अक्षेत छैनन् नि जसलाई 20 लाखसम्मको मिनै हुन्छ भन्ने त धारणा छैन। अस्ति गभर्नरले एउटा फोरममा बोल्यो त 20 लाख मुनि हतपत ब्याङ्कहरूले दिन नचाहेको कारण एउटा यो पनि हो भन्थे क्या। त्यही कारणले पनि हुन सक्छ। साइकोलोजी त हुन सक्छ, हेर्नु साइकोलोजी त हुन सक्छ, साइकोलोजी ब्याङ्कलाई पनि होइन। अब उहाँले पनि बोल्दिन, अब दुर्गा राईले पनि त फेरि अर्को त बोल्दिनै भयो, त्यो टिकटक भए थाहा पाइहालिन्थ्यो होइन।